हेलो साथी, के गर्दै हुनुहुन्छ तपाईँले? लिपस्टिक टाइट गर्दै हुनुहुन्छ? यता चाहिँ हाम्रो आज वायरिङ गर्ने डायग्राम छ। यता हाम्रो साथीले चाहिँ ट्याक्क एङ्गल 90 डिग्रीको एङ्गल काट्नलाई पेसिङ टेपिङ तयार गर्दै हुनुहुन्छ। हेलो साथी सबिन, के गर्दै हुनुहुन्छ तपाईँले? यसमा चाहिँ तपाईँले के युज गर्नु भएको छ त? वान वे स्विच नै, यो फ्युज बनाउँदाखेरि हजुर। ल ल ठिक छ, काम गर्नु राम्रोसँग प्रगति गर्नुहोस्। अनि अब अभिषेक साथी, तपाईँले चाहिँ यहाँ मेजरमेन्ट अनुसार यो बक्सहरू फिट गर्दै हुनुहुन्छ? ल ट्याक्क मेजरमेन्ट मिलाएर गर्नुलाई। यता हाम्रो साथीहरूले फेरि बक्स ठ्याक्क ठोकेर सक्न लागिसक्नुभयो। अब ल यता हाम्रो साथीले पनि बक्स ठोकेर रेडी गर्नु सुन्नुभयो।